रुसले युक्रेनसँग युद्ध सुरु गरेको 2 हप्ता भएको छ। युक्रेन आफैमा सानो राष्ट्र होइन। 5 लाख वर्ग किलोमिटर क्षेत्रफल, झण्डै 5 करोड जनसङ्ख्या, $4,500 औसत प्रतिव्यक्ति आय र कृषि उपजहरूको निर्यातक यो युरोपेली मुलुक संसारका मध्यम हैसियतका राष्ट्रहरूको कोटीमा पर्छ। तर शक्तिशाली छिमेकी रुसका अगाडि यो हैसियत नगण्य बन्न पुग्यो। त्यसो त 21औं शताब्दी सुरु भए यता 2 सार्वभौम मुलुकहरूबीच भएको यो सबभन्दा ठूलो युद्ध हो। यसले वर्तमान विश्व व्यवस्थामाथि अनेकौं जटिल प्रश्नहरू खडा गरेको छ र उत्तिकै बहुआयामिक एवं ठूला जोखिमहरूलाई पनि उजागर गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रका छिमेकीहरूको सार्वभौम सत्ता किन खतरामा पर्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। खास गरी दोस्रो महायुद्ध र संयुक्त राष्ट्रसङ्घको स्थापना पश्चात कुनै शक्तिशाली मुलुकले आफूभन्दा कमजोर सामरिक शक्ति भएका मुलुकहरूलाई युद्धमार्फत पराजित गरेर सार्वभौम सत्ता च्युत नगर्ने वा आधिपत्य कायम नगर्ने मान्यता र अभ्यासलाई यो युद्धले भङ्ग गरिदिएको छ। यो युद्धको निर्णायक परिणाम आउन बाँकी छ तापनि रुसले यसमा सहजै आफ्नो पराजय अथवा युक्रेनको सार्वभौम सत्तालाई निशर्त स्वीकारेर सेना फिर्ता बोलाउने सम्भावना लगभग छैन। यो परिदृश्यले अब कमजोर राष्ट्रहरूले खास गरी आफ्ना शक्तिशाली छिमेकीहरूबाट सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने सर्वथा गलत नजिर स्थापना हुने भय संसारभर फैलिएको छ। रुसले सन् 2014मै क्राइमिया प्रायद्वीपलाई युक्रेनबाट अलग पारेर आफूमा गाभ्दा पनि त्यसको प्रभावकारी प्रतिकार कुनै विश्व शक्तिबाट नभएपछि नै यस्तो भएको सञ्चार व्यापक भएको हो। विशेष गरी असीमित सामरिक प्रभुत्वको महत्वाकांक्षा राख्ने विश्व शक्तिका नयाँ क्षेत्रीय ध्रुवहरू र तिनका चरम अधिनायकवादी सोचका जीवनभर सत्तामा बस्ने प्रपञ्च मिलाएका शासकहरूको उदयसँगै यतिखेर साना मुलुकहरूको सार्वभौम सत्ता रक्षाको भय थप घनीभूत भएको हो। अहिले युक्रेनले बेहोरिरहेको नियतिले कमजोर मुलुकहरूमाथि यस्तो भीषण युद्ध आक्रमण हुँदा विश्व ठुलो हेरेर मात्रै बस्ने रहेछ भन्ने देखिएको छ। संयुक्त राष्ट्रसङ्घ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो, सिङ्गो युरोप र महाशक्ति राष्ट्र अमेरिका रुसी कदम विरुद्ध चर्का वक्तव्य मात्र दिइरहेका छन्। उनीहरूले घोषणा गरेका रुस विरुद्धका आर्थिक नाकाबन्दी र युक्रेनलाई दिने भनिएको सीमित सैनिक सहायताले रुसको युक्रेनी भूभाग नियन्त्रणको गतिलाई रोक्न सकेको छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी तेल आयातलाई बन्द गर्न र युक्रेनमाथि नो फ्लाइ जोन घोषणा गर्न गरेको मागमा पश्चिमा विश्वको रुससँग जोडिएको स्वार्थ बाधक भएको छ। युक्रेनी विदेश मन्त्री दमित्रो कुलेवाले नेटो विदेश मन्त्रीहरूको बैठकमै आफ्नो मुलुकले सहयोग नपाएकोमा यो सङ्गठनको तीव्र आलोचना गरेका छन्। विडम्बना, एकातर्फ नेटो मुलुकहरूले युक्रेन यसको सदस्य नभएकाले रुस विरुद्ध प्रत्यक्ष सैनिक कारबाहीमा संलग्न हुन नमिल्ने तर्क गरिरहेका छन् भने रुसले युक्रेन नेटोको सदस्य बन्न खोजेर आफ्नो सुरक्षामा आँच पुग्ने भएकाले त्यसको बचाउ गर्न आक्रमण गरेको बताएको छ। शक्तिशाली दुवै पक्षले कमजोर पक्षको गल्ती देखाउने यस्तो नियतिको शिकार संसारका दर्जनौं साना देश हुने गरेका छन्। यो युद्ध त्यस्तो युगमा भएको छ जहाँ परम्परागत सैन्य सामग्रीका अतिरिक्त आणविक, जैविक र साइबर हतियारहरूको जोखिम उच्च भएको छ। युद्ध हार्ने हताश मनस्थितिमा पुगेका तानाशाहहरूले आणविक र जैविक हतियारहरू प्रयोग गरेर संसारलाई नै मरुभूमीकरण गर्ने उच्च जोखिम छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस्तो चेतावनी दिइसकेका छन्। त्यस्तै प्रतिशोधपूर्ण उद्वेलनका साथ हुने साइबर हमलाहरूले संसारका धेरै प्रणाली, बैंकिङ, हवाई उड्डयन, रेल सेवा, अनलाइन कारोबार लगायत ठप्प हुनेछन्। संसारको एक कुनामा हुने यस्तो आक्रमणको प्रभाव व्यापक हुनेछ। नेपालको नीति। संयुक्त राष्ट्रसङ्घको विशेष महासभामा गत फागुन 18 गते भएको मतदानमा नेपालले युक्रेनको पक्षमा मत दियो। नेपालका शक्तिशाली छिमेकी राष्ट्रहरू भारत र चीन मतदानमा तटस्थ रहे। त्यस्तै दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काले मतदानमा भाग लिएनन्। नेपाल अरू छिमेकीकै पंक्तिमा उभिनु पर्थ्यो भन्ने तर्क गर्नेहरू पनि छन्। नेपालले आफ्नो विश्व शान्तिप्रतिको प्रतिबद्धता, संयुक्त राष्ट्रसङ्घको बडापत्र र एउटा मुलुकले अर्को सार्वभौम मुलुकमाथि सैन्य आक्रमण गर्न हुन्न भन्ने मान्यताका आधारमा युक्रेनका पक्षमा यो मत दिएको औपचारिक पुष्टि गरेको छ।
औपचारिक रूपमा दुई शक्तिशाली मुलुकहरूबीच रहेको सापेक्ष त असाध्यै सानो मुलुक नेपालले यस्ता मुलुकको सार्वभौम सत्ता रक्षाको पक्षमा उभिने सैद्धान्तिक अडान लिनु उपयुक्त हुने रणनीति अपनाएको बुझ्न कठिन छैन। सांस्कृतिक राष्ट्रवाद। शक्तिशाली मुलुकले कमजोर छिमेकीमाथि आक्रमण, हस्तक्षेप र नियन्त्रणकारी कदमहरू चाल्न संसारभर नै दिइने कारणहरू उस्तै देखिन्छन्। विपक्षी शक्ति राष्ट्रहरूसँग मित्रता बढाएर आफ्नो सुरक्षामा जोखिम बढाएको, उसको भूमि आफ्ना विरुद्ध प्रयोग हुन दिएको र खास गरी भाषिक, सांस्कृतिक, धार्मिक समुदायलाई पक्षपातपूर्ण व्यवहार वा बहिष्करण गरेको जस्ता साझा आरोप संसारका निमुखा मुलुकहरू खेप्न बाध्य छन्। यी तीनैमध्ये यो सांस्कृतिक राष्ट्रवादको भावनात्मक पक्षलाई उचालेर हस्तक्षेपका लागि लक्षित मुलुकको मानसिकता विभाजित गर्न सबभन्दा सजिलो र प्रभावकारी हुने दृष्टान्त इतिहासले देखाएको छ। यस्ता भाषिक, सामुदायिक पहिचान फरक नहुँदा पनि आर्थिक, सामाजिक विभेद सबै समाजमा विद्यमान हुन्छन्। तिनकै न्यूनीकरणका लागि राज्यको उपस्थिति आवश्यक पर्ने हो। तर यस्तो विभेद अल्पसंख्यकहरूमाथि सुनियोजित ढङ्गले गरिएको र त्यसकै कारण खास भाषा र जाति विशेष पीडित भएको हो भन्ने भाष्य अत्यन्तै विभत्सकारी हुने गरेको देखिन्छ। त्यस्ता विभेद वास्तवमै भएका छन् वा छैनन् भन्ने परीक्षण पनि भावनात्मक उद्वेगले गर्न दिँदैन। बहुमतीय लोकतान्त्रिक प्रणालीको रचनात्मक कमजोरीले पनि उनीहरूको प्रतिनिधित्व अक्सर कम गरिदिन्छ, जुन नियतवश नभएको हुन सक्छ, तर त्यो राजनीतिक मुद्दा बन्न पुग्छ। युक्रेन पनि बहुभाषिक र बहुजातीय समाज हो। यहाँको जनसङ्ख्याको करिब 18% रुसी भाषा बोल्नेहरू छन्। रुसले क्राइमिया गाभ्नु र युक्रेनमाथि आक्रमण गर्नुको एउटा निहुँ रुसी भाषीहरूमाथि भएको विभेदलाई बनाइएको छ। यस्ता आरोपको वास्तविकता परीक्षण गहन अन्वेषणको कार्य हो, तर यसले सिर्जना गर्ने राजनीतिक तरङ्ग डढेलोको गतिमा फैलिन्छ। नेपाल पनि यस्तो भाष्यले प्रभावित छ। सङ्घीयता अन्तर्गत प्रदेश निर्माणका क्रममा सिङ्गो तराईलाई एक प्रदेश बनाउनु पर्ने र त्यसको साझा कारोबारी भाषा हिन्दी बनाउनु पर्ने माग जोडदारले उठ्यो। तराईवासीमाथि विभेद भएको मुद्दा अझै जिउँदो छ। त्यही कारण नयाँ संविधानको विरोध भयो र नेपालले भारतीय नाकाबन्दी बिहोर्यो। तर तथ्याङ्कहरूले फरक फरक परिदृश्य प्रस्तुत गर्दछन्। 2068 सालको जनगणना अनुसार नेपालमा हिन्दी मातृभाषा भएको जनसङ्ख्या 1% भन्दा कम छ। अझ विस्तारमा भन्ने हो भने मुख्य मातृभाषामा नेपाली करिब 45%, मैथिली 12%, भोजपुरी र थारू करिब 6%, तामाङ 5% र नेवारी 4% रहेको छ। तराई र अहिलेको मध्य प्रदेशसहितका अधिकतर आर्थिक सामाजिक परिसूचकहरू मुलुकका कर्णाली र अन्य दुर्गम भूभागको भन्दा उन्नत छन्। प्रष्टै छ, हिन्दीलाई सरकारी कामकाजको भाषा समेत बनाउने लगायतका माग भाषिक वा जातीय विभेदको वास्तविकता नभएर रणनीतिक नियन्त्रणको औजारका रूपमा प्रयोग भएको हो। चीनले आफ्नो मूलको दावी गर्ने जनसङ्ख्या नेपालमा छैन। त्यो मुलुकभित्रै तिब्बती पहिचानको माग नै अहिले चीनलाई घाँडो भएको छ। त्यसैले चीनले सांस्कृतिक राष्ट्रवादलाई आफ्नो प्रभुत्व विस्तारको औजार बनाउने सम्भावना छैन। तर भर्खरै एमसीसी सम्झौता संसदबाट पारित गराउने सन्दर्भमा चीनको स्वार्थका लागि परिचालित हुने र त्यसविरुद्ध उभिने नेपाली राजनीतिक शक्तिहरूबीचको प्रष्ट किताकाट सतहमा देखियो। त्यसो त यसको अर्थ नेपालमा पनि कुनै शक्तिशाली छिमेकीले भविष्यमा रुसले झैँ आक्रमण गरिहाल्छ भन्ने बिल्कुलै होइन। तर युक्रेनमा निर्वाचित राष्ट्रपति नै रुसी पक्षधर र पश्चिमा राष्ट्र पक्षधर देखिए झैँ यहाँ पनि मुलुकको कार्यकारी भारत, चीन वा पश्चिम राष्ट्रको ताबेदार देखिने परिस्थिति धेरै टाढाको होइन। प्रष्ट हस्तक्षेप नभए पनि विभिन्न शक्ति राष्ट्रले नेपालको सार्वभौम सत्ताको अभ्यासमाथि निरङ्कुश लगाउने कसरत गर्छन् नै। कुरा जति ठूलो गरे पनि साना र कमजोर राष्ट्रले यथार्थमा सार्वभौम सत्ताको अभ्यास सीमित मात्रै गर्न पाएका छन्। बदलिँदो भू राजनीतिक समीकरण र शक्ति सन्तुलनले चुनौतीहरू थपेको छ। युक्रेनको घटनाले नेपाल जस्तो दुई उदीयमान विश्व शक्ति राष्ट्रहरू भारत र चीनबीच रहेको मुलुकले सिक्नुपर्ने नमिठो पाठ के हो भने कुनै पनि पक्षमा खुलेर नलाग्दा असजिलो परिस्थितिमा कोही पनि मनमुटुको सहयोगी नपाइने रहेछ। कुनै एक पक्षमा लाग्दा त्यसैको गुलाम हुनुपर्ने र अर्को पक्षको सधैँ तारो भइरहनु पर्ने रहेछ। अचम्मको कुरा त के हो भने संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू एउटा मुलुकको अस्तित्व नै समाप्त हुने अवस्थामा पुग्दा समेत रमिते मात्रै भएर बस्ने र युद्ध धरातलमा तात्विक फरक पार्न नसक्ने कागजी सेतो हात्ती जस्तै देखिएका छन्।
र विपक्षी खेमाका शक्ति राष्ट्रहरू बीचको स्वार्थ सम्बन्ध पनि कमजोर राष्ट्रहरूसँगको मित्रवत व्यवहार भन्दा कैयौं गुणा बलशाली र निर्णायक हुने रहेछ भन्ने कुरा रुस युक्रेनको युद्धले देखाएको छ। त्यसो त अहिले भारत र चीनले युक्रेनको पक्षमा मतदान नगर्नुको कारण पनि यिनै स्वार्थहरू हुन्। अब नेपालले पनि आफ्नो विदेश नीतिलाई परिष्कृत गरेर वास्तविक अर्थमै राष्ट्रिय स्वामित्वको बनाउनु जरुरी छ। त्यही नीति सरकार, सबै राजनीतिक शक्ति र व्यक्तिका लागि विदेश सम्बन्ध सञ्चालनको आधार हुनु अपरिहार्य छ। युक्रेनबाट सिक्ने कुरा के हो भने अप्ठ्यारो पर्दा मुलुक एक्लै लड्नुपर्छ। यदि रुसले युद्ध जित्यो भने हिजोको युक्रेनका रुसी पक्षधर नेताहरूले पनि स्वतः जित्ने छैनन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।